One, two, three, go. Guys, welcome back to my channel. Long time pasi yo mero chatakka pareko anhar dekhaye keda kedi ho. So sab jana lai namaste and welcome back to my channel. Jason Bajaj Nepal Harar Mahadev love you all. सो सबैलाई मैले लङ टाइम पछि मेरो ब्लगमा स्वागत गर्दैछु गाइज होइन स्वागत गर्दैछु म चाहिँ सो अलिकति आई एम फिलिङ नट वेल है एकदमै मलाई चाहिँ अलिक सन्चो नभएर चाहिँ म चाहिँ एक दुई दिन रेस्ट लिएको मैले होइन कति दिन भयो दुई तिन दिन भइसक्यो होला ब्लग नबनाएको रेगुलर है मिनो सो अहिले चाहिँ हल्का म बिजी नै छु सो द्याट्स वाइ मैले चाहिँ ब्लग बनाउन भएको छैन है सो आज चाहिँ म चट्टोसँगले मेरो पसलको अवलोकन गराइदिन्छु तपाईँहरूलाई है चट्टोसँगले होइन अहिलेसम्म मैले बनाएको पनि छैन होइन पसलको ब्लग त्यति साह्रो बनाएको छैन अब अस्ति जानुभन्दा अगाडि चाहिँ मैले यता यति गरेको थिएँ है सो यस्तै छ केही पनि छैन है सो दिस इज लाइक दिस है गाइजहरू यो त लाइफ लेसन हो लाइफ लेसन फ्रम ट्याटु है सो ट्याटुको आज चाहिँ पसलमा आएर ब्लग बनाएको छु है जय गणेश आइन हो ढोलो गाइज एन्ड महादेव यो चाहिँ फ्री ह्यान्ड बनाएको मैले है यो चाहिँ अलिक राम्रो भएको छ है महादेव पनि राम्रै हुनुभएको छ एन्ड यो चाहिँ मैले मेरो सिके ट्याटु स्कुलमा बनाएको थिएँ है राम्रै भएको छ एन्ड आई डिन्ट एक्सपेक्ट कि म यतिको बनाउन सक्छु मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिइनँ बट आई कुड डु द्याट है एन्ड थ्याङ्क यू गाइज है सो गिटारहरू एकदम फोर फोर एकदम धुलो मैलो माकसम रियली रियली क्रेजी छ क्या यो हाम्रो ठाउँ है सो गाइज एकदम क्रेजी छ त्यही भएर माइन्ड नगर्नु होला र म पनि क्रेजी छु अहिले केटाकेटी हो र यसो सोचेँ मैले चाहिँ अब विकली मात्र एक एकवटा ब्लग बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन अनि यसो सोचेँ कि मेरो बानी फेरि कस्तो छ भने इफ कुनै कुरा कन्टिन्यू गरेन भने चाहिँ फेरि मलाई अल्छी लाग्दै बोर लाग्दै जान्छ कि एन्ड त्यसपछि चाहिँ म त्यो छोड्दैन जान्छु क्या बट आई डोन्ट वान्ट टु स्टप ब्लगिङ है द्याट्स फर्स्ट पोइन्ट चाहे अब भ्युज आओस् नआओस् आई डोन्ट केयर है जस्ट यसले चाहिँ मलाई के भइरहेछ भने एउटा चाहिँ के भन्छ एउटा सेल्फ कन्फिडेन्स चाहिँ बिल्डअप भइरहेछ कि क्यामेराको अगाडि फेस गरेर कसरी बोल्ने एडिटिङ लिएर होइन अब भनौँ न धेरै कुराहरू एडिटिङहरू पनि सिकिरहेको छु मैले है इम्प्रुभमेन्ट भइरहेछ एन्ड स्टोरी राइटिङहरू अब गरेर अब एउटा स्टोरी टेलिङ टाइपको बनाउनु त नसक्ने कुरा होइन सकिन्छ होइन अझ राम्रो तरिकाले एडिटिङ गरेर बनाउन पनि सकिन्छ तर त्यस्तो चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई चाहिँ किनभने अब मान्छेहरूलाई फेरि पस्दैन होला गरेर अहिले त्यस्तो गरेको होइन केटाकेटी एन्ड सो सरी गाइस सो त्यस्तो चाहिँ नगर्नु होला है एन्ड अरू त के भन्नु होला मेरो मिनी चाहिँ अहिले अलिक बिरामी छ एन्ड भुन्टी त यो त फेरि सेर हो यो त भुन्टीको गाडी त देख्दै छ नि भुन्टु ऊ बाहिर हेर्दैछ अब कुकुर देख्यो भने भुकिहाल्छ त्यसले फेरि अनि आज चाहिँ मुख्य गिटार छ र आज चाहिँ यतिकै हो अब उतापट्टि चाहिँ नहेर होइन उतापट्टि चाहिँ अलिकति फोहोर फोहोरै छ उतापट्टि चाहिँ केही गरेको छैन है अनि फेरि अब आयो म चाहिँ ब्याक टु काठमाडौँ रिटर्न भइहाल्छु सो त्यो भएर पनि अब यो पसलमा चाहिँ अब अरू नै केही बिजनेस गर्ने हो है सो अब फिक्स छैन यहाँ के गर्ने भनेर फिक्स चाहिँ छैन बट यहाँ चाहिँ केही न केही बिजनेसै हुन्छ र आफ्नै हुन्छ यहाँ चाहिँ है अनि अरू त के भन्नु गाई चाहिँ यहाँ अहिले चाहिँ एकदम हुन्छ नि ड्रइङहरू गरिरहेको छु र अब ब्लगमा चाहिँ ड्रइङहरूलाई पनि म इन्भल्भ गराउँछु मेरो है ड्रइङ गिटार म्युजिक म्युजिक भयो गिटार भयो एन्ड एभ्रिथिङ एल्स द्याट आई डु है अब ट्याटुलाई चाहिँ म गराउँदिनँ बिकज ट्याटुको चाहिँ छुट्टै जान्छ द्याट्स वाइ इफ यु वान्ट वाट एभर आई एम डुइङ है त्यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्नु सक्नुहुन्छ एन्ड नो वरिज गाइज है तपाईँहरूले जतिजनाले हेरिदिँदै हुनुहुन्छ माया गरिदिँदै हुनुहुन्छ त्यति नै भयो भने पुग्छ एन्ड आई एम रियली एप्रिसिएट फर द्याट है त्यही भएर लाइफ भनेको ओहो यहाँ काटिएछ नि त एन्ड लाइफ भनेको यस्तै हो समटाइम अप समटाइम्स डाउन है समटाइम्स जिरो समटाइम दस समटाइम बिस समटाइम्स वान थाउजन्ड है त्यस्तो हुन्छ लाइफमा है सो यु सुल नेभर माइन्ड हेड है सो जस्ट किप अन गोइङ मेरो मनले चाहिँ यही भन्छ एन्ड रुन मन लाग्छ कि दुई तिन दिन मैले ब्लग बनाएन नि त होइन केटाकेटी हो त्यो भएर त मलाई कस्तो रुन मन लाग्छ कि अब हल्का एउटा गीत गाइदिइहाल्नु त है मैले अस्ति पनि बारम्बार भनिरहेको छु कि है कि दिस अब यो आउने के अरे शिवरात्रिमा चाहिँ मेबी मेबी भन्नाले पनि लगभग अब सङ चाहिँ ड्रप गर्दैछु म चाहिँ शिवरात्रिमा चाहिँ अब म
चाहिँ त्यही भएर यसो मलाई मनपर्न त ऱ्याप जेनर मनपर्छ होइन, अरू म्युजिक ऱ्याप रक सबै मनपर्छ, नमनपर्ने म्युजिक चाहिँ सबै मनपर्छ, तर अलिकति ऱ्याप फर्म चाहिँ किन मन परेको भन्दाखेरि त्यहाँबाट चाहिँ हाम्रो सेल्फ एक्सप्रेस हुन्छ नि, भित्र भएको कुराहरू भावनाहरू चाहिँ डाइरेक्टली पोख्न सजिलो भयो क्या, स्टोरी टेलिङ टाइपको भयो होइन। अरू म्युजिकल्ली चाहिँ अलिकति गाह्रो हुन्छ होइन, अलिकति धेरै लामो हुन्छ, लय मिलाउनु पऱ्यो, सुर मिलाउनु पऱ्यो। अनि अर्को भनेको चाहिँ रेगे म्युजिक चाहिँ मनपर्छ मलाई होइन, पर्सनल्ली मलाई चाहिँ रेगे म्युजिक चाहिँ मनपर्छ। सो त्यो भएर पनि अब आई कुड कम एज अ रेगे म्युजिसियन है, आई डोन्ट केयर, म त त्यही हो कि आई डोन्ट केयर, आई जस्ट किप अन गोइङ है एन्ड किप अन टेकिङ सजेसन। र एभ्रिडे आफूले आफूलाई चाहिँ होइन इम्प्रुभ भएको छ कि छैन भन्ने कुरा आफूलाई नै थाहा हुन्छ कि, जसरी अहिले मैले बोलिरहेको छु होइन, यही बोलीबाट थाहा हुन्छ कि आई एम नट इम्प्रुभ है है इम्प्रुभ अहिले खतरा बनाउनु पनि सकिन्छ क्या, भ्लग खतरा अब बनाएर के गर्नु होइन। सो एभ्रिथिङ लेट्स गो इन लेभल अप लेभल अप लेभल अप बिस्तारै होस् न। हल्का अब आज गिटार भन्नाले पनि मैले त्यही भन्न लाग्यो कि आइएम ब्याक गाइज है, आइएम ब्याक एन्ड सबजनाले माया गर्नु होला। अब दसैँ आउँदैछ, दसैँमा झन् कस्तो बबल बबल हुन्छ होइन, कन्टेन्ट क्रिएट गरेर सबै थोक गर अब गराउनु सकिन्छ। मेबी आई एल बी डुइङ अब अर्को ब्लग बनाउँछु कि या बनाउँदिनँ, तर म बनाउँदिनँ, बनाइहाल्यो भने पनि एउटा चाहिँ म्युजिकको च्यानल चाहिँ छुट्टै बनाउँछु, जहाँ चाहिँ म मेरो म्युजिकलाई एभ्री डे है हाल्छु क्या त्यहाँ चाहिँ। सो गाइज राम्रो छैन है, तर मलाई चाहिँ आफ्नो स्वर मनपर्छ, अब सुर त्यस्तो तान्न सक्दिनँ, बट आइएम ट्राइङ द्याट है। एन्ड रेगेमा त्यति साह्रो गर्नु पनि पर्दैन, एन्ड ऱ्यापमा पनि त्यति साह्रो चाहिँदैन, बट एउटा कुरा चाहिँ म कन्फिडेन्ट छु कि आइएम लिरिकल्ली बबाल है, लिरिकल्ली चाहिँ म बबाली छु है, द्याट आई एम कन्फिडेन्ट एन्ड अब कन्फिडेन्ट भन्दा एक कम तल, एन्ड आई एम प्राउड अफ इट कि म खतरा लेख्न सक्छु है गाइज है। एन्ड आई प्ले गिटार वेल छु है, अहिले नयाँ बिट्स सिक्दैछु है त रागीको, वान टू, कस्तो गाह्रो हुन्छ क्या है, गीत गाउँदिनँ गाई जब चाहिँ म अब शम्भुको गीत गाउँछु महादेवको। सबजनालाई माया गरिदिनु होला हामीलाई है, सबले माया गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, एन्ड आई एम ब्याक गाइड एन्ड आजदेखि फेरि म एभ्रिडे आई विल बी अपलोडिङ माई ब्लग्स है। सो एभ्रीवन टेक केयर, सी यू टुमरो इन डेली ब्लग्स, भोलि बबाली ब्लग आउँदैछ कसम भनेको है त, मेरो भ्युअर्सहरूको कसम है त, माया गरिदिनुहोस् मिनी, माया गरिदिँदा।